वाद का बी बी एन एन सरकार वाद उन्मुख भएको भन्दै प्रमुख प्रतिपक्षी कङ्ग्रेसले देशैभर प्रदर्शन गर्दै डाक्टर केसीसँगको सहमति तत्काल कार्यान्वयनका लागि दबाव दिइने सन् दुई हजार बिससम्ममा बिस लाख पर्यटक भित्राउने सरकारी लक्ष्य पुरा गर्न सहयोग गर्ने एनआरएन एनआरएनएको प्रतिबद्धता नागरिकता दिने संवैधानिक अधिकार कार्यान्वयन गर्न सरकारसँग माग अमेरिकासँगको सहमति विपरीत उत्तर कोरियाले झण्डै नौ महिनापछि प्रमाणिक परीक्षण गर्दै र उपराष्ट्रपति कप राष्ट्रिय महिला लेग फुटबलको उपाधि छिनोफानो आज अपराजित एपिएफ र आर्मी भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट सरकार अधिनायक बाद उन्मुख भएको भन्दै प्रमुख प्रतिपक्षी कङ्ग्रेसले सतहत्तरवटै जिल्ला सदरमुकाममा आज साङ्केतिक विरोध गर्ने भएको छ डाक्टर गोविन्द केसीसँग भएको सहमति अक्षरस कार्यान्वयन गर्न दबाव सङ्घ र सातै प्रदेशसभामा सभामुख र उपसभामुख पदमा भागभन्दा मूल्यवृद्धि नियन्त्रण लगायत विभिन्न पन्ध्र बुँदे मागमा सरकारलाई दबाव दिन साङ्केतिक विरोध प्रदर्शन गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो केन्द्रीय समितिको आयोजनामा वटै जिल्ला समितिले सदरमुकामा आज विरोध प्रदर्शन गर्ने प्रवक्ता शर्माको भनाइ छ सञ्चार माध्यममा बढेको हस्तक्षेप त्रिवी र संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई गरिएको दुर्व्यवहार तथा सरकारका पछिल्ला काम कारवाही अधिनायक उन्मुख हुँदै गएको कंग्रेसले आरोप लगाएको छ केन्द्रीय समितिको आयोजनामा भनिए पनि प्रदर्शनमा शीर्ष नेताहरू भने सहभागी नहुने प्रवक्ता शर्माले बताउनु समय समयअनुकूल मिलाएर बिहान एघारदेखि अपरान्ह एक बजेसम्म विरोध प्रदर्शन हुने उहाँको भनाइ छ गैरावसीय नेपालीलाई नागरिकता दिने संवैधानिक का अधिकारको कार्यान्वयन गर्न र विदेशमा रहेका नेपालीको ज्ञान सिप र प्रविधिलाई मुलुक भित्राउने प्रतिबद्धतासहित एनआरएनए को सम्मेलन लग्जेम्बर्ग घोषणापत्र जारी गर्दै हिजो सकिएको छ सङ्घको एघारौँ युरोप क्षेत्रीय बैठक तथा महिला सम्मेलनले पर्यटन वर्ष भिजन ट्वेन्टी ट्वेन्टीको लक्ष्यमा सहयोग गर्ने लगायत पन्ध्र बुधे घोषणापत्र जारी गरेको हो सन् दुई हजार बिससम्ममा बिस लाख पर्यटक भित्राउने सरकारी लक्ष्यलाई सफल बनाउन युरोपस्थित नेपाली दूतावास तथा नेपाल पर्यटन बोर्डका प्रतिनिधिहरूसँग समन्वय गर्ने प्रतिबद्ध छ बैठकमा लाप्राक नमुना बस्ती शङ्खमूल पार्क जानकी मन्दिर परिसरमा लाइटिङ जडान उज्यालो नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा पुस्तकालय स्थापना लगायतका परियोजनाहरू आगामी अक्टोबरभित्रमा सम्पन्न गर्ने प्रतिबद्धता सम्मेलनले जार जारी गरेको छ यस्तै नेपालको बढ्दो रोजगारी बेरोजगारी अन्त्य गर्न सहकार्य गर्ने नेपाली महिलाका लागि गत वर्षदेखि जारी सिप विकास तालिमलाई निरन्तरता दिने निर्णय समेत बैठकले गरेको छ जापान सरकारले नेपालको पूर्वाधार विकास र भूकम्पपछिको पुननिर्माणमा इमान्दारीपूर्वक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ शहरी विकास मन्त्रालयसँग समन्वय गरी आगामी दिनमा दिगो पुननिर्माण र पूर्वाधार विकासमा थप सहयोग विस्तार गर्ने जापानको भनाइ छ नेपालका लागि जापानी राजदूत मासामिची साइगोले शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईसँगको भेटमा यस्तो प्रतिबद्धता जनाउनु भएको हो भेटमा मन्त्री राईले नवनियुक्त राजदूतका रूपमा नेपाल आएकोमा बधाई दिँदै उहाँको कार्यकालमा आफ्नो मन्त्रालय सम्बन्धित कार्यमा जापानको सहयोग अपरिहार्य हुने अपरिहार मन्त्रालयले जापान सरकारले नेपालको आर्थिक सामाजिक र मानवीय विकासमा पुर्याएको योगदानको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको समेत उल्लेख गर्नुभयो उहाँले कुरेखानी खानी जलविद्युत आयोजना र बिपी राजमार्गले नेपालको आर्थिक सामाजिक क्षेत्रमा पुर्याएको विकास योगदान आफैमा विशिष्ट रहेको भन्दै काठमाडौँ उपत्यकाको सड़क सञ्जालको गुरू योजना निर्माणमा जापानको सहयोगको उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनु भयो भूकम्पपछिको पुननिर्माणमा जापानले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको भन्दै मन्त्री राईले आगामी दिनमा थप समन्वय गर्दै अघि बढ्न सरकार तयार रहेको उल्लेख गर्नुभयो राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालयले कक्षा बाह्रको परीक्षाफल प्रकाशनको अन्तिम तयारी गरेको छ केही प्राविधिक काम बाँकी रहेको नियन्त्रण कार्यालयले जनाएको छ परीक्षाफलमा कुनै कमी कमजोरी भए नभएको सम्बन्धमा अन्तिम परीक्षण जारी रहेको नियन्त्रण कार्यालय स्रोतको भनाइ छ आजै परीक्षाफल प्रकाशन गर्ने सम्भावना कम रहेको उल्लेख गर्दै एक अधिकारीले आज सम्भव नभए भोलि कार्यालय समयसम्ममा प्रकाशन गरिने बताएका छन् साउन पन्ध्र गते आज खिर खाएर मनाइरहेछ वर्षायामको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने प्रचलन रहेको छ आजको दिन परिवारका सदस्य इष्टमित्र आफन्त छरछिमेकसँग बसेर खिर लगायत मिष्ठान्न परिकार खाने प्रचलन रहेको छ नेपाली समुदायमा असार पन्ध्रमा दही चिउरा र साउन पन्ध्रमा खिर खाने गरिन्छ स्वास्थ्यका दृष्टिकोणले मरिच सुकेको नरिवल दालचिनी आदि राखेर बनाइएको खिर स्वास्थ्यका लागि उपयुक्त मानिएको छ तर चिकित्सकहरूले भने धेरै मसला राखेर खिर काउन नहुने सुझाव दिएका छन् लगातार जसो खस्ने पहिरोका कारण अरण्यको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोको सिन्धुपाल्चूको बाह्रविसी काठमाडौँ सडक खण्ड दैनिक अवरुद्ध हुँदा यात्रीले शास्ति भोग्नु परेको छ अविरल वर्षासँगै बलेफी जुरेदेखि कल्लेरी महावीरसम्ममा सडकमाथिबाट पहिरो खस्दा यातायात अवरुद्ध हुने गरेको छ पानी पर्न थालेपछि पहिरो छिनछिनमै सडक पहिरोका कारण छिनछिनमै सडक अवरुद्ध हुने गरेको छ गत वर्षको वर्षाबाट सडक भाँसिने क्रम समेत बढेपछि यात्रु त्रासमा यात्रा गर्न बाध्य भएको इलाका प्रहरी कार्यालय बाह्रविसीका प्रहरी निरीक्षक यादव थापा छेत्रीले बताउनु क्षेत्रको कोदारी राजमार्गको झ्याले बिरको सडक खण्ड मर्मत नहुँदा त्यहाँका यात्रुले समेत मार खेपेका छन् युवतीहरूलाई विभिन्न प्रलोभन देखाएर रूपन्देही हुँदै भारत लैजाने क्रम बढेको छ रूपन्देही प्रहरीले गत आर्थिक वर्षमा चार सय छयत्तर जनालाई सीमा क्षेत्रबाट उद्धार गरेको छ अघिल्लो वर्ष पाँच सय सोह्र जनालाई उद्धार गरेको थियो रोजगारीका नाममा अवैध ओसार प्रसार गराउने विरूद्ध यो वर्ष अडतिसवटा उजुरी दर्ता भएका छन् गत वर्ष सत्ताइसवटा मुद्दा परेका थिए यति धेरै पीड़ितको उद्धार गर्दा पनि मुख्य आरोपी भने धेरै पक्राउ पर्न सकेका छैनन् अधिकांश घटनामा युवतीलाई सीमा कटाउन लगाएर अभियुक्त पहिले सीमा काट्ने पीडित पीडितले उसको सक्कली परिचय बताउन नसक्ने र पहिचान नखुल्ने भएकाले पक्राउ गर्न र कार्यवाही प्रक्रिया अघि बढाउन नसकिएको अनुसन्धानकर्ताहरूको भनाइ छ वेशविखन तथा ओसार पसारमा आफन्तको संलग्नता हुने र पीडितहरूले नै आरोपीलाई लुकाउँदा पनि उद्धार गरिएका सबैका आरोपीलाई पक्राउ गर्न र मुद्दा प्रक्रियामा लैजान समस्या हुने प्रहरी उपरीक्षक श्याम गेवालीले बताउनुभयो कान्तिपुर डायरीमा अब कान्फुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकासँगको सहमति विपरीत उत्तर कोरियाले पुनः पारमाणविक परीक्षणको तयारी गरेको छ सा, सेटेलाइटको तस्बिरमा ब्यालिस्टिक मिसाइलको परीक्षण तयारी गरिरहेको देखिएको अमेरिकी अधिकारीले जनाएका छन् यद्यपि सो मिसाइल कति क्षमताको र कस्तो प्रकारको हो भन्ने यकिन भइसकेको छैन अमेरिकी राष्ट्रपतिसँगको भेटपछि उत्तर कोरियाले नेता किम जोङ उनले पारमाणविक परीक्षण नगर्ने विश्वास गरिएको थियो उत्तरले केही आणविक भट्टीहरू समेत नष्ट गर्न सुरु गरेको थियो यसबारे उत्तर कोरियाले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन नौ महिना उत्तरले कुनै पनि पारमाणविक परीक्षण गरेको थिएन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिना कुनै पूर्व शर्त र जुनसुकै समय भेटवार्ताका लागि इरानी अधिकारीसँग वार्ता गर्न तयार रहेको बताउनु भएको छ व्हाइट हाउसमा पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो म जुनसुकै जो म जोसुकैलाई भेट्न सक्छु र भेटवार्तामा विश्वास पनि गर्छु यसै महिनाको सुरुवातमा अमेरिकी राष्ट्रपति र इरानी राष्ट्रपति हसन रुहानीले एक अर्कालाई लक्षित गर्दै चेतावनीपूर्ण अभिव्यक्ति दिएपछि ट्रम्पले केही लचकता देखाउँदै पछिल्लो अभिव्यक्ति दिनुभएको हो ट्रम्पको प्रस्तावपछि रुहानीका सल्लाहकार हमिद अरालेबीले अमेरिका सम्झौतामा फर्केमा र रा इरान राष्ट्रका अधिकारीको सम्मान गरेमा यसले वार्ताका लागि मार्ग प्रशस्त गर्ने बताउनु भएको छ गत मे महिनामा इरान सम्झौताबाट अलग भएपछि अमेरिका र इरान बीचको सम्बन्ध थप चिसिएको हो सो सम्झौता अनुसार अन्तर्राष्ट्रिय प्रतिबन्धहरू हटाइएपछि इरानले आफ्ना परमाणु कार्यक्रम नियन्त्रण गरेको दावी गर्दै आएको थियो इरानसँगको सम्झौतामा हस्ताक्षर गरेका बेलायत फ्रान्स चीन रुस र जर्मनीको विरोधका बावजुद अमेरिकाले केही दिनभित्रै पुनः इरानमाथि प्रतिबन्ध लगाउने तयारी गरेको बीबीसीले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग उपराष्ट्रपति कप राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिताको उपाधिको छिनोफानो आज हुँदैछ जारी प्रतियोगितामा अपराजित रहेका त्रिभुवन आर्मी र नेपाल एपिएफ बीचको खेलले उपाधिको छिनोफानो गर्नेछ ललितपुरको सादोबाडो इस्ति, सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो साढे तिन बजे दुई टोली आमाने सामान्य हुनेछन् यो खेलमा जित निकाले टोलीले उपाधि कब्जा गर्नेछ भने बराबरीको नतिजा आए पनि एपिएफलाई फाइदा हुनेछ प्रतियोगिताको उपाधि जित्ने टोलीले दुई तथा उपविजेता टोलीले एक लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् दुई खेलमा निकालेको रौतहटले भने तेस्रो स्थानमा रहेर प्रतियोगिता सकाएको छ यसअघि लिगको नौ खेलमा दिउँसो एक बजे नेपाल पुलिस र काठमाडौँ प्रतिस्पर्धा गर्दैछन् इङ्ल्याण्ड एक हजार टेस्ट खेल्ने पहिलो मुलुक हुने भएको छ भोलि घरेलु मैदानमा इन्डियासँग हुने खेलले उसलाई एक हजार टेस्ट खेल्ने राष्ट्रको पहिचान दिनेछ इन्डियासँगको टेस्ट सिरिज नेपाली समयअनुसार भोलि दिउँसो पाउने चार बजे बर्मिङहममा हुँदैछ उन्नाइस सय दुईमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेलेको उसले यसअघि खेलेका नौ सय मध्ये तीन टेस्टमा जित हासिल गरेको छ तीन टेस्ट भने बराबरीमा सकिएका छन् को एक हजारौँ टेस्टको कमानी नै गर्ने बीबीसीले उल्लेख गरेको छ सरकार अधिनायकवाद उन्मुख भएको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले देशैभर प्रदर्शन गर्दै डाक्टर केसीसँगको सहमति तत्काल कार्यान्वयनका लागि दबाब दिइने सन् दुई हजार बिससम्ममा बिस लाख पर्यटक भित्र सरकारी लक्ष्य पुरा गर्न सहयोग गर्ने एनआरएनएको प्रतिबद्धता नरता दिने संवैधानिक अधिकार कार्यान्वयन गर्न सरकारसँग माग अमेरिकासँगको सहमति विपरीत उत्तर कोरियाले झन्डै नौ महिनापछि प्रमाणविक परीक्षण गर्दै र उपराष्ट्रपति कप राष्ट्रिय महिला लिग फुटबलको उपाधि छिनोफानो आज अपराजित एपिएफ र आर्मी भेट्दै स्पष्ट प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदमाग नमस्कार